ल साथीहरु, आज हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को अकाउन्टको क्वेसन नम्बर 20 मा आउने 8 मार्क्सको फिक्स क्वेसन है। हामीले के गर्छौँ, इन्कम स्टेटमेन्ट, मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्नु र इन्कम स्टेटमेन्ट भन्नु एउटै हो। धेरै साथीहरूले मलाई सोध्नु भएको थियो कि एउटै कि फरकको भन्नुभएको थियो। डराउन पर्दैन, एउटै है साथीहरु। अब हामीले सबभन्दा सुरुमा हामीले के बुझौँ भन्दाखेरि इन्कम स्टेटमेन्टको बेसिक कन्सेप्ट बुझौँ है। इन्कम स्टेटमेन्ट भनेको के हो भन्दा साथीहरु ट्याक्कै फाइनल एकाउन्ट हो है। अब जो साथीले फाइनल एकाउन्ट जान्नुभयो, अब फाइनल एकाउन्ट भनेको के हो भन्नुस् त, ट्रेडिङ एकाउन्ट, पिआल एप्रोप्रिएसन एकाउन्ट, ब्यालेन्स सिट हो, ट्याक्कै यही हो कि के डिफरेन्स छ भन्नु होला। अब यिनीहरू दुईटामा इन्कम स्टेटमेन्ट हामीले भर्टिकल ठाडो गराइन्छ, बुझ्नुहुन्छ नि, ठाडो गराइन्छ। फाइनल एकाउन्ट पनि ठाडो गराइन्छ, तर यसमा कति रहन्छ, चारवटा कोलम गराउनु पर्छ कि चारवटा, तर चारवटा रो गराउनु पर्छ, बुझ्नु नि। यसमा भनेको दुईटा मात्र गराए पुग्छ, एकदम सजिलो। अब यसमा हल्का के छ भन्दाखेरि, हल्का डिफरेन्स के छ भन्दाखेरि ट्रेडिङ एकाउन्ट र पिआल एकाउन्टलाई मर्ज गरेर के गरेर इन्कम स्टेटमेन्ट नै एकैचोटि, बुझ्नुहुन्छ नि। हामीले फाइनल एकाउन्टमा ट्रेडिङ एकाउन्ट र पिआल एकाउन्टलाई फरक गराउन पर्थ्यो, तर यहाँ के छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा ट्रेडिङ एकाउन्ट र पिआल एकाउन्टलाई एकैचोटि मर्ज गरे है। अब हेर्नुहोस् त, ट्रेडिङ एकाउन्टलाई फेरि के भनिदिन्छ यहाँ, ट्रेडिङ एकाउन्टलाई कस्ट अफ गुड सोल्ड भन्छ है। झुक्किन पर्दैन हजुरले, ट्रेडिङ एकाउन्ट इज इक्वल टु कस्ट अफ गुड सोल्ड। हेर्नुहोस्, त्यहाँ अर्को के बुझ्नुभयो, ट्रेडिङ एकाउन्ट र पिआल एकाउन्टलाई जोडेर इन्कम स्टेटमेन्ट भन्दो रहेछ। अब अर्को हेर्नुहोस् त, हामीले के भन्थ्यौँ फाइनल एकाउन्टमा पिआल एप्रोप्रिएसन एकाउन्ट भन्थ्यौँ नि। अब पिआल एप्रोप्रिएसन एकाउन्टलाई फेरि नाम चेन्ज भएछ कि। अब मनिषलाई घरमा के गर्छन्, मनिषलाई राम पनि बोलाए, जे गराउनु, घरमा कोही हुन्छ नि, घरमा एउटा नाम, स्कुलमा एउटा नाम, यस्तै छ कि। हेर्नुहोस् त, घरमा पिआल एप्रोप्रिएसन एकाउन्ट बोलाउँदो रहेछन्, स्कुलमा गएर रिटेन अर्निङ भन्दा रहेछन् कि, यति मात्र फरक। हेर्नुहोस् त, पिआल एप्रोप्रिएसन एकाउन्टलाई के भन्दो रहेछ, यतातिर आएर हाम्रो इन्कम स्टेटमेन्टमा रिटेन अर्निङ भनिँदो रहेछ। अब अर्को हेर्नुहोस् त, ब्यालेन्स सिट, त ब्यालेन्स सिट जब भयो, अब के डिफरेन्स छ भन्दा हामीले फाइनल एकाउन्टमा चारवटा डिब्बा गराउनु पर्थ्यो, यहाँ चाहिँ दुईटा मात्र गराए पुग्छ डिब्बा, दुईटा अमाउन्टको, तीनटा भने पनि भयो, दुईटा भने पनि भयो, त्यति मात्र फरक हो। अब हेर्नुहोस् त, हामीले के कन्सेप्ट बुझौँ भन्दाखेरि बेसिक कन्सेप्ट बुझौँ है साथीहरू। ट्रेडिङ एकाउन्टमा के जान्छ, मैले ट्रेडिङ एकाउन्टमा यतातिर के भन्छ भने, एउटा ट्रेडिङ एकाउन्टलाई कस्ट अफ गुड सोल्ड भन्छ, यो त बुझ्नुहुन्छ हजुरले। ट्रेडिङ एकाउन्टमा के जान्छ भन्दाखेरि साथीहरू यसमा भनेको डाइरेक्ट एक्सपेन्सेस र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस। अर्को के कन्सेप्ट बुझ्नुहोस् भन्दाखेरि सामान बन्नभन्दा पहिला लाग्ने खर्चहरू भनेका सबै ट्रेडिङ हुन्, बुझ्नुहुन्छ नि। सामान बन्नभन्दा अगाडि, अब कस्ट भन्दाखेरि चाउचाउ बन्नभन्दा पहिला के लाग्छ, त्यसलाई ढुवानी गर्न पर्यो, क्यारेज लाग्ने भयो, त्यहाँबाट यो कस्टम ड्युटी, त्यसपछि यो मोटिभ पावर, त्यसपछि वेजेज, यिनीहरू भनेका सबै सामान बन्नभन्दा अगाडि लाग्ने खर्चहरूलाई ट्रेडिङ एकाउन्टमा जाने भयो कि, बुझ्नु नि। तर यसमा क्रेडिट साइडमा एउटा मात्र पर्छ, के पर्छ भन्दाखेरि सेल्स पर्छ है। सेल्स र एडिसनलमा क्लोजिङ स्टक दियो भने क्लोजिङ स्टक मात्र पर्छ, अरू कोही पर्दैन यतातिर क्रेडिटमा। यहाँ खर्च भनेको डेबिट हो, डाइरेक्ट एक्सपेन्सेस र फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस जान्छ। अर्को भनेको एक्सपेन्सेस बिफोर प्रोडक्ट बन्नभन्दा पहिल्यै लाग्ने खर्च, यो त भइहाल्यो। यसबाट साथीहरू हामीलाई ट्रेडिङ एकाउन्टबाट के हुन्छ, कि ग्रोस प्रफिट आउँछ कि ग्रोस लस आउँछ, यो त बुझ्नुहुन्छ। अब हेर्नुहोस् त, पिआल एकाउन्ट, अब यिनीहरू दुईटालाई के भन्छ, यिनीहरू दुईटालाई जोडेर यहाँ चाहिँ के भन्छ भने इन्कम स्टेटमेन्ट। हेर्नुहोस् त, पिआल एकाउन्ट, अब पिआल एकाउन्टमा के खर्च जान्छ भन्दा साथीहरू अफिस एक्सपेन्सेस के, हामीले होइन सामान त गराइयो, तर एउटा अफिस त चाहियो नि सामान राख्नलाई, होइन कामसाम गर्न, यो यता बेचियो उता गर्न भन्नलाई अफिस एक्सपेन्सेस जाने भयो। अफिसमा के जान्छ, इन्सुरेन्स जान्छ, अब अफिसका स्यालेरी जान पर्यो, रेन्ट जान पर्यो, त्यो जान्छ। अर्को भनेको इन्डाइरेक्ट एक्सपेन्सेस भन्नु भने सिधै है, डाइरेक्ट भनेको ट्रेडिङमा, इन्डाइरेक्ट भनेको हाम्रो सबै पिआलमा जान्छ, यो पनि कन्सेप्ट बुझ्नुभयो। अब अर्को हेर्नुहोस् त, पिआल एप्रोप्रिएसन एकाउन्टलाई मैले के भन्छ भने यहाँ चाहिँ रिटेन अर्निङ भन्छ। अब पिआल एप्रोप्रिएसन एकाउन्ट अर्थात् रिटेन अर्निङमा के जान्छ भनेर यहाँ जाने भनेको साथीहरू हाम्रो प्रोफिट डिस्ट्रिब्युसन जान्छ कि, बुझ्नु नि, प्रोफिट डिस्ट्रिब्युसन, बुझ्नु। प्रोफिट डिस्ट्रिब्युसन भनेको यहाँबाट पिआल एकाउन्टबाट हाम्रो नेट प्रफिट वा नेट लस निक्लिन्छ, नेट प्रफिट निक्ले बार इफ हाम्रो धेरै जसो कन्डिसन भनेको नेट प्रफिट छ, नेट प्रफिट त गरियो। अब हामीलाई सेयर होल्डरले लगानी गरेका हुन्छ नि, तिनीहरूलाई हामीले के दिनु पर्यो, डिभिडेन्ड दिन पर्यो, त्यस्तो खर्चहरू यहाँ जान्छ है, बुझ्नुहुन्छ नि। अर्को हेर्नुहोस् त, अब ब्यालेन्स सिटमा भनेको त एसेट्स र लाइबिलिटी जान्छ, यो कुरा त बुझ्नुहुन्छ। अब हामीले मोस्ट इम्पोर्टेन्ट कुरा मैले भन्दैछु। अब एडिसनलमा दिएको कुरा, एडिसनलको दिएको कुरा दुई ठाउँमा जान्छ है। एउटो भनेको एडिसनलको
ट्रेडिङको एडिसनलमा भयो, ट्रेडिङको हो भने ट्रेडिङमा गयो। एउटा फाइनल भनेको हाम्रो ब्यालेन्स सिटमा जान्छ एडिसनलको 2 ठाउँ जान्छ भनेर सम्झिने, एडिसनलको 2 ठाउँ जान्छ भनेर सम्झिने। एडिसनलले बिगार्दिन्छ कि धेरै साथीहरू झुक्किनुहुन्छ। अब हामीले साथीहरू फर्म्याट हेर्छौँ है भनेको एकदम सजिलो है साथीहरू, ट्याक्कै उताको फाइनल एकाउन्ट जाइयो। सन्द माथि के लेख्नुहुन्छ, इन्कम स्टेटमेन्ट भनेर लेख्नुहुन्छ। हेर्नुहोस् त हामीले के गर्थ्यौँ, उतातिर सन्द सुरुमा के गर्थ्यौँ, सेल्स, यहाँ चाहिँ सेल्सलाई सेल्स रेभिन्यू भन्छ, सेल्स भने पनि भयो, सेल्स रेभिन्यू भने पनि भयो, केही फरक परेन। यसलाई के गर्नुहुन्छ, यहाँ चाहिँ अमाउन्टमा लेख्नुहुन्छ है। हेर्नुहोस् त यहाँ पार्टिकुलर हुन्छ, यता अमाउन्ट, यता भनेको रफ अमाउन्ट हो, यता भनेको साथीहरू फाइनल अमाउन्ट। हेर्नुहोस् त सन्द सुरुमा सेल्स रेभिन्यू यहाँ लेख्नु। त्यहाँ लेस के गर्न पर्यो, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भनेको के होला भन्नु होला, अब धेरै साथी झुक्किनुहुन्छ कि कस्ट अफ गुड्स सोल्ड भने के हो। मैले साथीहरू ट्रेडिङ एकाउन्ट के गर्नुहुन्छ, ट्रेडिङको डेबिट जति जम्मै जोड्नुहुन्छ, त्यसपछि एडिसनलमा क्लोजिङ स्टक देबार, क्लोजिङ स्टकलाई घटाइदिन्छ, बुझ्नुहुन्छ नि। ओपनिङ स्टक, पर्चेज, क्यारेज तिनीहरू जम्मै जोड्नुहुन्छ। क्लोजिङ स्टकलाई घटाउँदा बित्तिकै के आउँछ, कस्ट अफ गुड्स सोल्ड। उता ट्याक्कै ट्रेडिङ सम्झिनु, कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ हो। तर सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाउँदा बित्तिकै के निक्लिन्छ, उतातिर के निक्लिन्थ्यो, ग्रोस प्रॉफिट। ग्रोस प्रॉफिट आयो, यहाँ चाहिँ फाइनल अमाउन्ट यहाँ चाहिँ लेखिदिनु। अब यसपछि के घटाउनु पर्छ साथीहरू, यसपछि हामीले के घटाउनु पर्छ भन्दाखेरि लेस अपरेटिङ एक्सपेन्सेस है। अब अपरेटिङ एक्सपेन्सेस भनेको के होला भन्नु होला, अपरेटिङ एक्सपेन्सेस भनेको साथीहरू अफिसमा लाग्ने खर्च, त्यसपछि हामीले सामान बेच्दा लाग्ने खर्च भनेको अपरेटिङ एक्टिभिटी चाहिँ यो भने के भन्नुहोस् भन्दाखेरि प्रॉफिट लस एकाउन्ट हो भनेर। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अब यस अपरेटिङ एक्सपेन्सेसभित्र एडमिनिस्ट्रेटिभ र डिस्ट्रिब्युसन पर्ने है। एडमिनिस्ट्रेटिभ र अफिस भने पनि हुन्छ, एडमिनिस्ट्रेटिभ मात्र भने पनि हुन्छ है। एडमिनिस्ट्रेटिभमा के जान्छ, अफिसको स्यालेरी, इन्सुरेन्स, त्यहाँबाट रेन्ट होइन, अफिसमा लाग्ने खर्च जति सबै यहाँ जान्छ है, बुझ्नुहुन्छ नि। अब डिस्ट्रिब्युसन भनेको साथीहरू बेच्दाखेरि लाग्ने खर्च, सेलिङ भयो, क्यारिज आउटवार्ड, क्यारिज अन सेल्स, डेलिभरी अन भ्यान, यस्ता जब बेच्दाखेरि लाग्ने खर्चहरू यहाँ। अब यो र यो जोड्नुहोस्, यहाँ छिम गरेर हेर्नुहोस् त अपरेटिङ एक्सपेन्सेस लेस गर्न पर्यो नि। यसमा घटाउँदा बित्तिकै के आउँछ, नेट अपरेटिङ प्रॉफिट आउँछ है। अब हामीले यसमा के गर्ने, अदर इन्कम एड गर्छौँ है, बुझ्नुहुन्छ नि। अदर इन्कम एड गर्नु ट्याक्कै पिआलमा सम्झिनुहोस् त, क्रेडिट साइडमा आउने। पिआलको क्रेडिट साइडमा के एड गरिन्थ्यो भन्नुहोस् त, अदर इन्कम भनेको इन्ट्रेस्ट रिसिभ, डिस्काउन्ट रिसिभ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, रिसिभ जति जम्मै अदर इन्कम भयो के, बुझ्नुहुन्छ, अदर इन्कम जोड गर्नुहुन्छ। अब अदर इन्कम र यो नेट अपरेटिङ प्रॉफिट जोड्दा बित्तिकै के आउँछ, इन्कम बिफोर इन्ट्रेस्ट नलाग्दाको इन्ट्रेस्ट आउँछ, इन्ट्रेस्ट नलाग्दाको इन्कम आउँछ। हेर्नुहोस् त अब हामीले यहाँ के गर्छौँ, लेस नन अपरेटिङ एक्टिभिटिज वा नन अपरेटिङ एक्सपेन्सेस गर्छौँ। नन अपरेटिङ एक्सपेन्सेस भनेको के होला भन्नु होला, हामीले कुनै पनि काम नगर्दा पनि आफै लाग्ने खर्च के कस्तो हुन्छ। एउटा भनेको ब्याङ्कको इन्ट्रेस्ट भयो, अर्को भनेको डिप्रिसिएसन। अब डिप्रिसिएसनलाई तपाईँले केही गर्नुहुन्छ गर्नुहुन्न, गाडीमा आफै लाग्छ, मेसिनहरू आफै लाग्छ, डिप्रिसिएसन पनि जाने भयो। अब हामीले यसमा यो नन अपरेटिङ एक्टिभिटी एक्सपेन्सेस घटाउँदा बित्तिकै के आउँछ, इन्कम बिफोर ट्याक्स नलाइदिएको आम्दानी आउँछ। अब हामीले के गर्न पर्यो, लेस ट्याक्स गर्न पर्यो। ट्याक्स भनेको साथीहरू हामीलाई निकाल्न पनि दिन सक्छ, निकाल्न दियो भने हाम्रो यो एडिसनल भइहाल्छ, यो ब्यालेन्स सिटमा पनि जान्छ। ट्रायल ब्यालेन्समा मात्र दियो भने यही मात्र सकिन्छ, डेट सिट हुन्छ। हेर्नुहोस् त ट्याक्सलाई के गर्नुपर्छ, घटाउनुपर्छ है। घटाउनु भनेको ब्राइकेट किन दिएको, घटाउनेमा ब्राइकेट हो, जोडेको भनेको प्लस भनेको ब्राइकेट नदिएको है, त्यसमा त झुक्किनु हुन्न नि। हेर्नुहोस् त नेट प्रॉफिट आफ्टर ट्याक्स यहाँ आयो। अब के गर्नुहुन्छ, कोही साथीले के भन्छ, रिटेन अर्निङलाई छुट्टै पनि गराउँछ, रिटेनलाई छुट्टै गराउन पर्दैन क्या साथीहरू, यसैमा निकालिदिनुहोस्। हेर्नुहोस् त नेट प्रॉफिट आफ्टर ट्याक्स आयो नि, यसमा के गर्नुहोस्, एड ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेर हामीलाई ट्रायल ब्यालेन्समा दिन्छ है, बुझ्नुहुन्छ नि। रिटेन अर्निङ भनेर ट्रायल ब्यालेन्समा दिन्छ, त्यसलाई के गरिदिनुहोस्, एड गरिदिनुहोस्। यसमा के लेस गर्न पर्यो, एडिसनलमा प्रोपोज डिभिडेन्ड दिएबार, एडिसनलमा प्रोपोज डिभिडेन्ड दिएबार यहाँ चाहिँ गर्नुहुन्छ। अब प्रोपोज डिभिडेन्ड फेरि @ 5% भन्छ, के को निकाल्ने होला भन्नु होला। प्रोपोज डिभिडेन्ड भनेको सधैँ सेयर क्यापिटलबाट निकाल्नुहुन्छ है। तर जर्नल रिजर्भ भनेको साथीहरू एडिसनलमा देबार, इफ एडिसनलमा देबार मात्र यहाँ घट्छ है। दुईवटा जोड्नुहोस्, घटाइदिँदा बित्तिकै हेर्नुहोस् के आउँछ, इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ। यो इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ भनेको साथीहरू हाम्रो ब्यालेन्स सिटमा पनि जान्छ है, यो ब्यालेन्स सिटको लाइबिलिटी साइडतिर जान्छ। अब हामीले ब्यालेन्स सिटको पनि फर्मेट हेर्छौँ है। यति मात्र फरक है ब्यालेन्स सिटमा। हेर्नुहोस् त उता हामीले 4वटा डिब्बा गराउनु पर्थ्यो, तर हाम्रो यहाँ अमाउन्ट र उस मात्र हुन्छ कि पार्टिकुलर। हेर्नुहोस् त यो रफ अमाउन्ट, यो भनेको फाइनल अमाउन्ट।
सन्द सुरुमा पार्टिकुलर लेख्नुस्, एमा फिक्स एसेट, दुईटा मात्र कन्टेन्ट गराइ हुन्छ। धेरै गराएर झुक्किनै पर्दैन, धेरै साथले 4-5 वटा गराइन्छ, म्याटरै गर्दैन। दुईटा मात्र छुट्याउनु भयो भने 8 मा 8 आउँछ। हेर्नुस् त, फिक्स एसेट गर्नु, फिक्स एसेट ल्यान्ड एन्ड बिल्डिङ। अब ल्यान्ड एन्ड बिल्डिङमा साथीहरु एप्रिसिएसन देबार जोड दिनुहुन्छ, डिप्रिसिएसन देबार एडिसनलमा घटाउनु पर्छ। त्यो कुरा चाहिँ सम्झिन पर्यो। एडिसनलको दुई ठाउँमा जान्छ, मैले भनिराखु नि। हेर्नुस् फर्निचरको पनि यही डिप्रिसिएसन देबार घटाउनु पर्यो। गुडविल भनेको प्याटर्नरलाई पनि इन्टेन्जिबल एसेट पनि यसैमा राखे हुन्छ के साथीहरु। अब अर्को भनेको हाम्रो साथीहरु हेर्नुस् करेन्ट एसेट। करेन्ट एसेट भनेको साथीहरु इफ यो क्लोजिङ स्टक छ नि साथीहरु, हामीलाई म्याक्सिमम त एडिसनलमै दिन्छ। एडिसनलमा देबार त यहाँ त जान्छ हैन, एडिसनलमा नदेबार हैन, ब्यालेन्स सिटमा मात्र देबार तलाई उसमा लेख्न पर्दैन है। त्यसलाई के भन्नुभयो, ट्रेडिङमा लग्न पर्दैन। ट्रेडिङ भनेको हाम्रो कस्ट अफ गुड्समा लग्न पर्दैन, यही मात्र आयो के। डेप्टरलाई एकाउन्ट रिसिभेबल भन्छ। रिसिभेबल जे भने पनि डेप्टर भन्ने बुझ्नु। तर प्रिपेड एक्सपेन्सेस, मार्केटेबल सेक्युरिटिज, हेर्नुस् त यति। अब करेन्ट एसेट र फिक्स एसेटलाई जोड्दा बित्तिकै टोटल एसेट्स आउँछ। यहाँ चाहिँ लेखिदिनुस् यस्तो ब्राकेट गरेर। अब अर्को हेर्नुस् त लाइबिलिटीजमा जाम है। लाइबिलिटीजमा हेर्नुस् त एमा के भन्नु, सोर्स अफ फन्ड। सोर्स अफ फन्ड फन्डबाट आएको पैसा, शेयर क्यापिटल, रिजर्भ भनेको साथीहरु यो कस्तो ट्रायल ब्यालेन्समा दिएको रिजर्भ त यसैमा जानी भयो। एडिसनलमा दियो भने पनि एड गरेर लेख्नुस् है। रिटेन अर्निङ। अब रिटेन अर्निङ भनेको ट्रायल ब्यालेन्सको लेख्ने हो कि हामीले सर इन्डिङ इन्भेन्ट्रीको निकाल्ने हो? हामीले इन्डिङको यसको मात्र जान्छ है। रिटेन नजिकिनुलाई यो हो जानी हाम्रो, यो ओपनिङ जान्न कि ट्रायल ब्यालेन्सको यो जानी हो। धेरै साथ झुक्किनुहुन्छ के। ल यो भइहाल्यो। अर्को डिभेन्चर। अब डिभेन्चरमा इन्ट्रेस्ट दिएबार त्यो पनि एड गर्न पर्यो। अर्को भनेको करेन्ट लाइबिलिटी हो नि त। करेन्ट लाइबिलिटीमा भनेको क्रेडिटर जान्छ। ट्याक्स पेएबल भनेको साथीहरु हामीलाई @ 30% ट्याक्स भनेर दिएर निकाल्न पठायो भने त्यो ट्याक्स पेएबल जान्छ। ट्रायल ब्यालेन्समा जो दियो भने जाँदैन। त्यहाँबाट ओएस एक्सपेन्सेस, ओएस भनेको एडिसनलमा दिने हुन्छ नि हामीले छुटपुट रका, त्यो पनि जानी भयो। हेर्नुस् त सोर्स अफ फन्ड ए र बी जोड्दा बित्तिकै हाम्रो के आयो, टोटल लाइबिलिटीज। अब यदि हेर्नुस् एसेट्स र लाइबिलिटीज बराबर आयो भने हाम्रो न्युमेरिकल मिल्छ, नाइ भने रङ हुन्छ है। रङ भयो भने डराउन पर्दैन, कहिले कसो हाम्रो आउँदैन त्यत्तिकै केयरमेट नगरिकन त्यत्तिकै छोड्नु। 7 मार्क्स 6 मार्क्स आउँछ है। अब हामीले एउटा एक्जाम्पल गरेर हेर्छौँ है। एक्जाममा आएको हेर्नुस् त क्वेसन आयो है हामीसँग। अब क्वेसन आएको छ हेर्नुस् त। क्वेसन दिएछ हामीलाई के भयो, रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाई ब्यालेन्स सिट भन्नु। अब यहाँ चाहिँ हामीलाई रिटेन अर्निङ त कुरै आएन। अब रिटेन अर्निङ कसरी छुट्याउने सर भन्नुहुन्छ कि धेरै झुक्किनुहुन्छ। हामीलाई माथि हेर्नुस् त रिटेन अर्निङ भनेछ नि, गराउन पर्यो। अब यहाँ चाहिँ माथि रिटेन अर्निङ भने थिएन, तर प्रोपोज डिभिडेन्ड भने थियो भने तल @ 5% प्रोपोज डिभिडेन्ड, जर्नल रिजर्भ भनेको भए पनि गराउनु पर्थ्यो। नझुक्किने, यसरी छुट्याउने के। रिटेन अर्निङमा जाने कन्टेन्ट छ भने रिटेन अर्निङ पनि बनाउन पर्यो, नाइ पनि परेन के। नझुक्किने धेरै साथीहरु। सन्द सुरुमा मैले के भने कसरी सिकाउँछु भन्दाखेरि ट्याग छुट्याउनुस् के। ओपनिङ स्टक भन्ने के हो साथीहरु, ट्रेडिङ हो। यसरी एक्जाममा अब कोहीमा त लेख्न दिँदैन, तर एक्जाममा टिचरलाई सर मैले यसरी लेख्न सिकेको छु, यसरी मैले यहाँ कपीमा यो पेपरमा लेख्छु है, लेख्दाखेरि केही त हुँदैन भनेर सोधेर गर्नुभयो भने त केही गर्दैनन्। त्यत्तिकै लेख्नुभयो भने फेरि थुत्दिन सक्छ नि पेपर। त्यसको लागि होसियार हुनु होला। सोधेर भर्नुभयो भने केही हुँदैन। हेर्नुस् त यो पनि ट्रेडिङ भयो। यसरी छुट्याउनुस् है। यो भनेको हाम्रो के हो साथीहरु, पिआल। यसरी छुट्याउने, पिआल भनेर छुट्याउनु। स्यालेरी भनेको पनि पिआल, डिस्काउन्ट भनेको पनि पिआल, डेप्टर भनेको ब्यालेन्स सिट, मेसिनरी भनेको ब्यालेन्स। यसरी छुट्याउने सजिलो हुन्छ कि हजुरले बिग्रिने चान्स हुँदैन यसरी। नाइन यत्तिकै रेन्डमली गर्दा धेरै साथीले जानी बिगार्नुहुन्छ। ल्यान्ड भनेको ब्यालेन्स सिट, भेहिकल भनेको ब्यालेन्स। हेर्नुस् इन्कम ट्याक्स पेड यो क्या जान्छ, इन्कम ट्याक्स रिटेन अर्निङमा जान्छ। रिटेन अर्निङ भनेको पिआल हाम्रो धेरै जसो तल दिन्थ्यो, अहिले यहीँ दियो। हेर्नुस् त क्यास भनेको के हो, करेन्ट एसेट्स हो, ब्यालेन्स सिट भयो। सेलिङ भनेको पिआल भयो। सन्ड्री एक्सपेन्सेस भनेको पिआल भयो। रेन्ट भनेको पिआल भयो। डिस्ट्रिब्युसन एक्सपेन्सेस यो पनि पिआल भयो। यसरी छुट्याउने सन्द सुरुमा। हेर्नुस् त शेयर क्यापिटल भनेको ब्यालेन्स सिट, सेल्स भनेको ट्रेडिङ हो, डिस्काउन्ट एन्ड कमिसन। अब हेर्नुस् त दुईटा डिस्काउन्ट दियो नि। यता भनेको डिस्काउन्ट डेबिटमा दिएको डिस्काउन्ट भनेको हाम्रो खर्च हो, यसलाई हामीले पिआलको डेबिटमा लेख्छौँ। यतातिर के भन्छ रिटेन अर्निङको अहिले हाम्रो एडमिनिस्ट्रेटिभमा हैन, एडमिनिस्ट्रेटिभ हैन, सेलिङ एक्सपेन्सेसमा जान्छ, डिस्ट्रिब्युसनमा जान्छ भनेर बुझ्नुस्। ती पनि बुझ्न पर्दैन। हेर्नुस् त यता भनेको आम्दानी है, अदर इन्कममा जान्छ के। धेरै जसो झुक्किनुहुन्छ। यो पनि हाम्रो पिआल भयो। क्रेडिटर भनेको ब्यालेन्स सिट। यसरी सिक्नुस् है गर्दाखेरि। सर्ट टर्म लोन भनेको पनि ब्यालेन्स सिट हाल तिर्न। रिटेन अर्निङ भनेको हाम्रो के हो,
पिएल एकाउन्ट पिए लेखिदिनुहोस्। अब यहाँ एडिसनलमा एकदम ध्यान दिनुपर्छ। एडिसनलमा मैले के सिकाएको थिएँ हजुरलाई, एडिसनलको दुई ठाउँमा जान्छ, ट्रेडिङ र ब्यालेन्स सिट भयो, दुई ठाउँ जानु पर्यो नि। अहिले दुईवटा टिक लगाउनु पर्छ, हजुरले झुक्किनुहुन्छ। अब डिप्रिसिएसन, धेरै साथीहरू यसमा झुक्किनुहुन्छ। डिप्रिसिएसन अन ल्यान्ड एन्ड बिल्डिङ भनौँ 5% के गर्नुहोस्, स्टार लगाइदिनु। डिप्रिसिएसन भनेको कुरामा स्टार लगाइदिनु। हेर्नुहोस् त, ल्यान्ड एन्ड बिल्डिङमा स्टार लगाइदिनु पर्यो। अब अर्को हेर्नुहोस् त, मेसिनरी एन्ड भेहिकल 10%। अब यस्तोमा झुक्किनुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ मेसिनरी पनि भनेछ, यहाँ चाहिँ भेहिकल पनि भनेछ। अब धेरै साथ झुक्किनुहुन्छ कि यो डिप्रिसिएसन दुईटैमा लगाउने हो कि एउटालाई मात्र लगाउने हो भनेर झुक्किनुहुन्छ। यस्तो कन्डिसन भयो भने दुवैलाई डिप्रिसिएसन लगाउने। हेर्नुहोस् त, यसमा पनि स्टार गराउनुहुन्छ, यसमा पनि स्टार गराउँछ। धेरै छ नझुक्किने, दुईटैलाई गराउने भनेको। अर्को हेर्नुहोस् त, इन्ट्रेस्ट पेबल यो भनेको छैन। स्यालेरीमा, अब स्यालेरीमा पनि लगाउनु पर्यो। हेर्नुहोस् त, कहाँ छ स्यालेरी साथीहरू, यसमा पनि यो भनेको स्टार लगाएको भनेको दुई ठाउँमा जान्छ। एउटा भनेको ब्यालेन्स सिट, एउटा जियो त्यहीँ जान्छ। सन्द सुरुमा हेर्नुहोस् त, अब हामीले के गर्नु पर्यो, सेल्स खोज्नु पर्यो होइन। हाम्रो त सेल्स हो नि, सेल्स हेर्नुहोस् त कति हो। सेल्स भनेको 3,25,000 छ। 3,25,000 सेल्स भन्ने हो। लेस कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड भनेको ट्रेडिङ क्या, हेर्नुहोस् त, ट्रेडिङमा के जान्छ। अब हेर्नुहोस् त, सेल्समा गएर के गर्नुहोस्, टिक लगाइदिनु, लेखिसक्यो नि त। अब हेर्नुहोस् त, अब अर्को भने कस्ट अफ गुड्स सोल्ड भनेको ओपनिङ स्टक प्लस 8,000, पर्चेज प्लस 2,10,000। अब हाम्रो ट्रेडिङमा जाने कुनै पनि छैन। अब ट्रेडिङमा भने के हो, क्लोजिङ स्टक भनेको घटाउनु पर्यो, 55,000 घटाउने, 2,18,000 माइनस 55,000 गर्दा के हुन्छ हेर्नुहोस् साथीहरू, हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेको 1,63,000। 3,25,000 मा 1,63,000 गराउँदा 1,62,000 हाम्रो के आयो, ग्रोस प्रफिट आयो। अब हामीले के गर्नुपर्छ हेर्नुहोस् त, लेस अपरेटिङ एक्सपेन्सेस गर्नुपर्छ। अपरेटिङ भनेको दुई प्रकारको हुन्छ। एउटा भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ, त्यसमा भनेको सामान बनेपछि यो अफिसको खर्च लाग्छ। अर्को भनेको हाम्रो साथीहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन, सामान बेच्दाखेरि लाग्ने। अब सन्द सुरुमा अपरेटिङ एक्टिभिटिजको खोजौँ। हाले डाइरेक्ट कन्टेन्ट पनि लेख्न पर्दैन, हाले डाइरेक्ट गर्नुहोस्। हेर्नुहोस् त, अफिसको के छन्, अदर अफिस एक्सपेन्सेस 25,000 यो गयो एडमिनिस्ट्रेटिभमा। अफिस स्यालेरी पनि गयो 50,000 छ। स्टार भएपछि के गर्नु पर्यो, स्टार भएपछि साथै हाम्रो एडिसनल पनि जोडिन्छ भनेर सम्झिने, 5,000 यो पनि जोडिनुपर्छ। अर्को हेर्नुहोस् त, पिएलमा यो डिस्काउन्ट भनेको गएन, यो भनेको सेलिङमा जान्छ। अहिले पिएल खोज्नु, इन्कम ट्याक्स यो तल जाने हो। त्यहाँबाट सन्ड्री एक्सपेन्सेस यो पनि जान्छ, 15,000 पनि जाने भयो, रेन्ट पनि जाने भयो 15,000, यो भनेको डिस्ट्रिब्युसन जान्छ। यताका त जाँदैनन्। हेर्नुहोस् त, के हुने भयो, अदर एक्सपेन्सेस 25,000, स्यालेरी यो एडिसनल पनि छ नि 55 भयो, सन्ड्री एक्सपेन्सेस 15, रेन्ट 15। अब टिक लगाइदिनुहोस् ल, जे बोल्यो टिक लगाइदिनुहोस्। यसो झुक्किन्न, यसरी मिस्टेक हुने चान्स कम हुन्छ। अफिसको स्यालेरी पनि गयो, एउटा मात्र, अझ एउटा टिक लगाउनु हो नि, हाम्रो एडिसनल पनि त गर्ने हो नि। अब अर्को हेर्नुहोस् त, अर्को भनेको हाम्रो रेन्ट गयो, सन्ड्री एक्सपेन्सेस, त्यहाँबाट कहाँ गर्नु पर्यो, स्यालेरी, या स्यालेरीमा एकचोटि टिक लगाउनु पर्यो। अब हामीले के गर्ने हेर्नुहोस् साथीहरू, अब भनेको हाम्रो भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनवाला। हेर्नुहोस् त, के जान्छन् अब यसमा, एउटा भनेको यो डिस्काउन्ट जाने भयो होइन, यो डिस्काउन्ट जान्छ कति, 3,000। यो किन, यो भनेको खर्च डिस्काउन्ट हो। पिएलको पिएल हेर्नुहोस् त, इन्कम ट्याक्स जाँदैन। सेलिङ भन्दा बित्तिकै सेलिङ जाने भयो 7,000, 10,000 भयो। अर्को कुन जान्छ, डिस्ट्रिब्युसन 5,000। हेर्नुहोस् त, के गयो हाम्रो, डिस्काउन्ट 3,000, सेलिङ 7, डिस्ट्रिब्युसन एक्सपेन्स 5 गर्दा हाम्रो यो र यो जम्मै जोड्नुहोस् त। अब यो भनेको हाम्रो अपरेटिङ एक्सपेन्स, यो जम्मै टोटल जोड्दाखेरि 1,25,000, 1,62,000 मा 1,25,000 घटाउँदा के आउँछ साथीहरू, 37,000 आयो होइन। यसलाई के भन्छौँ, नेट अपरेटिङ प्रफिट। अब हामीले यसमा के गरिन्छ भन्दा साथीहरू, अदर इन्कम जोडिन्छ है। अदर इन्कम भनेको यतातिर क्रेडिटमा हेर्नु पर्यो। अदर इन्कम भनेको हाम्रो ओन्ली डिस्काउन्ट र कमिसन छ, एउटा मात्र लेखे भयो, अरू त छैन। अदर इन्कममा डिस्काउन्ट 14,000 जोड्दा बित्तिकै के आयो, हाम्रो यो टोटल आयो है। हाम्रो टोटल इन्कम छ, टोटल इन्कम 51,000 रहेछ। यसमा हामीले के घटाउनु पर्छ, नन अपरेटिङ एक्सपेन्सेस। नन अपरेटिङ एक्सपेन्सेस भनेको के हो भन्दाखेरि साथीहरू, हामीले कुनै पनि काम नगर्दा पनि लाग्ने खर्चहरू के हुन्छ हेर्नुहोस् त। एउटा भनेको साथीहरू मैले हजुरलाई भन्थेँ, इन्ट्रेस्ट, यहाँको इन्ट्रेस्ट जाने भयो 4,000। अब अर्को भनेको के जान्छ हेर्नुहोस् त, डिप्रिसिएसन, ल्यान्ड एन्ड बिल्डिङको 5%, ल्यान्ड एन्ड बिल्डिङ हेर्नुहोस् त, यसमा पनि टिक लगाइदिनुहोस्। अझ दुई ठाउँ हो नि, स्टार लगाउनु पर्ने। 20,000 को 5% भनेको 10,000 जाने भयो। मेसिनरी हेर्नुहोस् त, मेसिनरी कति हुन्छ, 10% भन्नु नि, मेसिनरी कति हो, 1,50,000 को 15,000 भयो। अर्को हेर्नुहोस् त, भेहिकलको 60,000 छ, 6,000 हुने भयो। यहाँ गर्न पर्यो, नन अपरेटिङ एक्सपेन्सेस डिप्रिसिएसन ल्यान्ड 10, 6,
मेसिनरी 15, इन्ट्रेस्ट 4 गर्दाखेरि 35,000 घटाउनु पर्यो। 51 35 घटाउँदा 16,000। यसलाई के भन्छ नेट प्रॉफिट बिफोर ट्याक्स, ट्याक्स नलाइजेको। अब हामीले के गर्नु पर्यो, लेस ट्याक्स गर्नु पर्यो है। ट्याक्स धेरै जसो कन्डिसनमा के हुन्छ भने 10% ट्याक्स 50% ट्याक्स भन्नु भने यसैको 50% निकाल्नुहुन्छ। तर हामीलाई यसमा भनेन, हामीले भनेको यसैमा दिएछ के, हेर्नुस् त यहाँ सिम दिएछ। त्यही भएर कति भयो 5,000 घटाउनु पर्यो। हेर्नुस् त 5,000 घटाउँदा बित्तिकै कति भयो 16 मा 5 घटाउने 11,000। यसलाई के भन्छ नेट प्रॉफिट। नेट प्रॉफिट भयो। अब यसैमा सजिलोलाई के गर्छ एड ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ गरिदिनु। ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ पिआलए प्रोफिट कति छ 29,000 एड टिक लगाउनुस्। दुईटा एड गर्दा यसमा भने कुनै पनि अरु कन्डिसन छैन, नजानी छैन। त्यही भएर हामीले के भयो यो दुईटा जोड्दाखेरि 40,000 इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ यो भयो। अब हामीले के गर्छौँ ब्यालेन्स सिट गराउँछौँ साथीहरु। अब ब्यालेन्स सिटको कन्टेन्ट खोज्नु त अब सन्द सुरुमा हामीले के राख्ने भनेको पार्टिकुलर हुन्छ अमाउन्ट ब्यालेन्स सिट लेख्यो। फिक्स एसिड खोज्नु पर्यो के। फिक्स एसिड के छ हेर्नुस् त ब्यालेन्स सिट फिक्स एसिड यो भनेको हैन डेप्टर हैन। फिक्स एसिड भनेको हाम्रो के हो मेसिनरी। मेसिनरी दुईटा टिक लगाउनु पर्यो, स्टार पनि छ नि 1,50,000। तर हाम्रो एडिसनलको भने केमा जान्छ दुई ठाउँ जान्छ भने थिए मैले हजुरलाई। एडिसनलको दुई ठाउँ जान्छ। कति हो हाम्रो मेसिनरी भनेको 15,000 1,50,000। यसको डिप्रिसिएसन 5% 10% भनेको 15,000 15,000 घटाएर लेख्न पर्यो। एप्रिसिएसन भन्ने भएर जोड्नुहुन्थ्यो। 1,50,000 मा 15 घटाउँदा कति भयो 1,35,000। यसो डाइरेक्ट लेखे पनि हुन्छ है नजुक्नेलाई। अब लेन्ड हेर्न पर्यो। हेर्नुस् लेन्डमा कति थियो लेन्डमा भनेको 5% 2 लाखको 5% भनेको 10,000 1,90,000 हुने भयो। हेर्नुस् त 1,90,000। अब हाम्रो अर्को हेर्न पर्यो भेरिकल। भेरिकलमा हेर्नुस् त कति थियो 60,000 थियो। दुईटा टिक लगाउनुस् 10% भनेको कति हुन्छ 6,000 54,000 हुने भयो। फिक्स एसिड त सकियो। अब करेन्ट एसिड हेर्न पर्यो। करेन्ट एसिड के छन् करेन्ट एउटा भनेको क्लोजिङ स्टक दुईटा टिक यसको पनि सकियो। अर्को हाम्रो डेप्टर ब्यालेन्स सिट यो पनि सकियो। अरु के जान्छ हेर्नुस् त क्याश। अब क्याश पनि त छ नि यो पनि सकियो। यति छ हुने भयो। अब कुनै पनि छैन। हेर्नुस् त क्याश भनेको 30,000 डेप्टर भनेको 25 क्लोजिङ स्टक यो। अब यो जम्मै टोटल जोड्दाखेरि कति हुन्छ टोटल एसेट्स ए प्लस बी 4,89,000 भयो साथीहरु। के सोच्नु हामीले सोर्स अफ फन्ड भने सधैँ क्रेडिट हेर्नुस् त शेयर क्यापिटल 3,70,000 यो गयो। अर्को के जान्छ साथीहरु हाम्रो रिटेन अर्निङ। रिटेन अर्निङ यो जानियो र हैन नि। रिटेन अर्निङ भनेको धेरै जसो झुकिनुहुन्छ इन्डिङ जान्छ। इन्डिङ ब्यालेन्स अफ रिटेन अर्निङ यो जानि भयो नझुकिन। हेर्नुस् त एउटा शेयर क्यापिटल 370 एउटा भनेको इन्डिङ यहाँ टिक लगाइसकेछ। अब हाम्रो के जान्छ अरु भनेको छैन है हाम्रो। अब के हुन्छ हेर्नुस् त करेन्ट लायबिलिटीज। करेन्ट लायबिलिटीजमा भनेको एडिसनलका जान्छ के। हेर्नुस् त इन्ट्रेस्ट पेएबल जानि भयो। ओएस इन्ट्रेस्ट पनि जानि भयो। अरु के जान्छ हेर्नुस् त यहाँ चाहिँ के छ क्रेडिटर यो जानि भयो। सर्ट टर्म लोन यति मात्र जानि भयो। अरु कुनै छ र छैन नि। इन्ट्रेस्ट 4,000 ओएस स्यालेरी 5,000 क्रेडिटर 20,000 सर्ट टर्म लोन 50,000। अब यो टोटल जोड्दा कति हुन्छ 4,89,000। माथि पनि यही छ तल पनि यही। अब भनेपछि हाम्रो मिल्यो। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नुला।